बाट भाछ हैन जो सुरुवात के सुरुवात चाहिँ यहाँबाट अन गरेर जान पर्यो नि त अब अन्त्य गरेर यहाँबाट अन्त्य गरेर जान पर्यो नि त सुरुवात अरू ठाउँ हुन्छ नि त त्यस्तै गरेर होस्। आजको यो भोटे ब्लगमा चाहिँ हाम्रो चाहिँ जे होस् स्पेसल केही हुन जस्तो छ होइन, अनि हजुरहरू सबैलाई भोटे ब्लगमा स्वागत छ। आज यो भोटेले भोटेहरूसँगै जाँदैछ है, भोटेहरूसँग जे होस् अब भोटेहरूले केही गर्छ कि भन्ने आशामा छु। भोटेहरूले रमाइलो गरायो भने चाहिँ ठिकै छ, गराएन भने चाहिँ आफ्नै तालमा रमाइलो गरेर हिँड्नुपर्छ। त्यो चाहिँ अब मेरो दिमागले नै भन्छ है। अब ल बाई बाई, अर्को भिडियोमा। यो चाहिँ मेरो झोला है, भोटे ब्लग चाहिँ अब ठुलो गएर गाउँदेखि चाहिँ अब फोक्सुन्डोको लागि हिँड्न लागिसक्यो। जे होस् अब चाहिँ एक ठाउँ बिदाई छ होइन, अनि यो बिदाई पछि चाहिँ सुरुवात फलफुल छ। हाम्रा ट्रेकिङ ग्रुपवाला ये लोग है, ये लोग को आज बहुत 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 ऊपर तक लेना है हमको। चेस ब्रो, ये ब्रो चेस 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 चेस। अरू केही भन्नु छैन। अब आज हाम्रो चाहिँ नम्रासासम्म चाहिँ भइरहेछ होइन, नम्रासादेखि भोलि चाहिँ अब भोलि काङमारासम्म होइन, काङमारा त्यो फेदसम्म, भोलि काङमाराको फेदसम्म हुन्छ। पर्सि डाँडा काटिसकेपछि के हुन्छ हेरिन्छ, निकोर्सी पुग्म अथवा अनि के अरे त्यो ताबिरिजासम्म, अनि चार पाँचौँ दिनमा चाहिँ फोक्सुन्डो। ल पाँच दिनको त्यो उयो भइसक्यो, के भन्छ त्यसलाई, पाँच दिनको टुर भइसक्यो क्या। टुर कसरी हुन्छ काट्ला डायरी हो, एउटा हामीले नक्सा बनायौँ के, अब प्लान हाम्रो पाँच दिनको प्लान छ होइन, पाँच दिनको प्लानमा सित्यो पाँच दिनको छ्यासी सिद्धियो, पाँच दिनको छ्यासी त सिद्धियो, मेरो आरो सिद्धियो जस्तो छ होइन। त्यो दिदीले टिफिन राखिदियो, मेटो रासी खान्छ, उसले छौँ खान्छ, अब एउटा केही भन्न चाहनुहुन्छ मेरो भोटे ब्लगमा, भन्नुहोस् न के भन्नुहोस् न साथी, के भन्नु के भन्नु, म आउँदिन नेपाली, म आउँदिन नेपाली, म नेपाली आउँदैन अरे, मलाई होइन है, म नेपाली आउँदैन अरे। अनि के भन्नु छ, अरू केही भन्नु छैन, रुद्रले सकाएको मात्रै हेर्न सक्नु छ, म चाहिँ यो सकिन्न, अलिअलि गाह्रो होला जस्तो लागेको छ, त्यही भएर बन्द गरिदिन्छु ल। यो चाहिँ अब जोस नैबिरे, हाम्रो नैबिरे गोसाईको लागि होइन, जोस अब हामीसँग यात्रा गर्नुहुने हाम्रा टसिलामु ज्यूलाई म अब त्यसपछि चाहिँ मैले चाहिँ अब केही भन्ने खालको छैन ल, यो नैबिरे देउताको लागि, यो नैबिरे देउताको लागि हो, अब देउतालाई पुजिसकेपछि देउतालाई चाहिँ केही छिटो मात्रै हो, अनि अरू सबै आफै मुखमा हाल्ने हो। यो चाहिँ म केही भन्दिनँ, यो खाता र फुल चाहिँ नैबिरेलाई हो, यो बोतल मेरो हो। यो औषधि औषधि जोस, अब चाहिँ हामीलाई बिदाई पनि भइसक्यो, हाम्रो सरलाई हेर्नुहोस्, हाम्रो सर धेरै ह्यान्डसम हुनुहुन्छ, हाम्रो सर घ्यासे ग्यामा घ्यासे चिक ह्यान्डसम हुनुहुन्छ, च्याम लाइन त
झिक्थाचे दुग्दाङ है माची राम्रोसँग जानु है ल राम्रोसँग बस्नु ल हो अब चाहिँ हाम्रो साथीहरू सबै होइन हाम्रो लामो गुरुजी चाहिँ हिँड्न अप्ठ्यारो हुन्छ भनेर यस्तो गरेर गइरहेछ है अलिअलि सजिलो हुन्छ यसमा चाहिँ हिँड्नको लागि अनि लुगा पनि एक जोरमा रहेछ अनि त्यही भएर अलिक फोहोर पनि हुन्छ होइन हाम्रो गाउँ यही हो सानो गाउँ छ रमाइलो छ माया गरेर सबैजना आइदिनु होला अनि हाम्रो यात्री एकजना पछाडि आउँदै हुनुहुन्छ होइन त्यस आउनु होला सबैले माया गरिदिनु होला यो भोटे ब्लगलाई पनि हाम्रो जगदुला वडा नम्बर एकलाई पनि सबैले माया गरिदिनु होला है त राम्रो बनाइदिन्छौँ ओ नेत्रको आमा सफर गाई ओ नमस्कार सन्चै हुनुहुन्छ जे होस् खुसी लागिरहेछ होइन जे होस् आफ्नो मान्छेहरू भेटिँदै गइरहेछ आफूलाई पनि मजा लागिरहेछ हाम्रो तिनजना चाहिँ हेर्न यस्तो चिल पाराले अगाडि गइरहेछ ख सफर गाई यो चाहिँ हाम्रो अब जे होस् गाईको खुट्टाको छाप छ है ढुङ्गामा यो चाहिँ हाम्रो गाउँदेखि धेरै टाढा पनि छैन होइन तर जे होस् हाम्रो च्याउ टिपेर मान्छेहरू आएर थाकेर सुतिरहनु भएको छ जे होस् यो चाहिँ अब हामी चाहिँ अब जाने यतैबाट हो है Thank you.
लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूँ, मुझे पैसों के पीछे भागना है। बाय।